मैले म एउटा सल्लाह दिन्छु र घरमा होस् दोकानमा होस् फर्म खोल्नु भएको छ भने कुखुरा फर्म बाख्रा फर्म जहाँसुकै होस् क्या जहाँ चाहिँ वाइफाई एक्सेस छ वाइफाई टिप छ त्यहाँनिर चाहिँ तपाईँले एउटा वाइफाई क्यामेरा भन्ने पाउँछ कि त्यो क्यामेरा किनेर लाउनु के सजिलो छ। अनि त्यसमा चाहिँ तपाईँले मेमोरी पनि लाउन मिल्छ होइन। जति धेरै मेमोरी लाउनु भयो त्यति समयसम्म रेकर्ड हुन्छ होइन। अनि एकदम सुरक्षाको लागि कि एकदम सेक्युरिटीको लागि साह्रै राम्रो। तपाईँ संसारको जुनसुकै कुनामा गएर पनि हेर्न सक्नुहुन्छ क्या। त्यो के हुन्छ भने त्यहाँनिर एउटा क्युआर हुन्छ, क्युआर स्क्यान गर्नु गरेपछि त्यसको एपमा लिएर जान्छ तपाईँको गुगल प्ले स्टोरमा। अनि त्यहाँबाट डाउनलोड गरेर साइन इन गर्नु धेरै सजिलो छ क्या। साइन इन गर्न पनि धेरै सजिलो। त्यसो गर्नुभयो भने नि सुरक्षा हुन्छ क्या। कसैले चोरो के भयो हरायो अथवा चाहिँ नि मर्न लाग्यो के भयो भनेर तपाईँले जहाँबाट पनि हेर्न पाउनुहुन्छ क्या। मैले पनि लगाएको छु घरमा होइन। म यहाँबाट हेर्छु घरमा के हुँदैछ कसो हुँदैछ। अनि रेकर्डिङ पनि हेर्छु क्या। को आयो को गयो के गर्यो सबै थोक सस्तो पर्छ। कति नेपालमा चाहिँ नि त्यही 1200-1500 पर्छ होला। दराजमा पनि पाउँछ क्या। त्यो आजै मगाएर नि लगाइहाल्नु धेरै राम्रो सुरक्षाको लागि। कसैले केही चोर्यो अथवा केही गलत काम गर्यो भने नि ठ्याक्कै रेकर्डिङ हुन्छ कि रेकर्डिङलाई ठ्याक्क स्क्रिन रेकर्ड गरेर हुन्छ कि होइन अर्को फोनले खिचेर हुन्छ कि के गरेर हुन्छ टक्क गरेर गर्नुभयो भने प्रमाण पेश गर्नुभयो भने त्यो प्रमाणले तपाईँले न्याय पाउनुहुन्छ क्या। अथवा त्यो प्रमाणले कारबाही हुन्छ। बुझ्नुभयो नि। लगाइहाल्नु।